दर्शकले नमस्कार। आज पनि म उपस्थित भइसकेकी छु तपाईहरुको आफ्नै साथी सीता। आउनुहोस् यो बिहानीको रमाइलो बसाइमा सकारात्मक सोच विकासका कुराहरू सुनौं, जीवन व्यवहारमा लागू गरौं अनि आजको दिनलाई शुभ बनाउने कोसिस गरौं। हाम्रो शुक्ला न्यूजको एउटै उद्देश्य भनेको सकारात्मक सोच विकास गर्नु हो मित्रहरू। मानिसहरू अहिले मानसिक रूपमा मात्रै शारीरिक रूपमा मात्रै बिरामी छैनन्, मानसिक रूपमा पनि मानिसहरू बिरामी छन्। यस्ता सामाजिक सञ्जालहरूमा आउने हाम्रा दैनिक जीवन व्यवहारहरूमा आउने तिनी समाचार नेगेटिभ समाचारहरूले मानिसको मानसिकतामा नराम्रो असर पारिरहेका हुन्छन्। त्यसैले केही राम्रा कुरा सुन्यौँ भने अवश्य पनि हाम्रो मानसपटल राम्रो हुनेछ अनि आजको दिन शुभ हुनेछ। मित्रहरू, म आज जीवन सहज रूपले चलाउन आवश्यक पर्ने कुराहरू के हुन् त भन्ने विषयमा तपाईहरुमाझ केही कुरा गर्न चाहन्छु। आज एकदमै रोचक प्रसङ्ग पनि लिएर आएकी छु। जीवन सहज रूपले चलाउनको लागि के को आवश्यक पर्छ त? अहिले हामी सबै मानिसहरू हाँस्नको लागि अर्को साथी चाहिँदैन, एक्लै हाँस्छौँ, खित्त हाँसिरहेका हुन्छौँ। बोल्नको लागि अर्को मानिस चाहिँदैन, हामी एक्लै बोलिरहेका हुन्छौँ। त्यो कोसँग? मोबाइलसँग। एउटा मोबाइल भएपछि तपाईलाई अरू कोही साथीको जरुरत पर्दैन। त्यो अवस्था कति बेलासम्म हुन्छ भने मित्रहरू, जब हामी स्वस्थ रहन्छौँ, हामी सकुशल छौँ, त्यो बेला त आवश्यक नपर्ला। जब हामी अप्ठ्यारोमा पर्छौँ त्यति बेला के को आवश्यक पर्छ त? आपसी मेलमिलाप, सहयोग, सौहार्द, समाजको आवश्यकता पर्दैन। अहिले हामी एकाल काँटे पनि भइसकेका छौँ। त्यसैले यो एकल काँटेपनलाई हटाउन पनि आवश्यक छ। जीवनमा हामी एक्लो त्यति बेला हुन्छौँ जति बेलासम्म अर्काका मूल्य र भावनाहरूलाई उच्च सम्मान दिन सक्दैनौँ। त्यसैले अरूको भावना बुझ्नु, सहयोग, सौहार्दता बढाउनु पनि एउटा महत्त्वपूर्ण कुरा हो। यसैसँग सम्बन्धित एउटा रोचक प्रसङ्ग यहाँको माझ प्रस्तुत गर्न चाहन्छु। हामीलाई वास्तवमा यो समाजमा सजिलैसँग जिउनका लागि के को आवश्यकता पर्दछ भन्ने विषयसँग सम्बन्धित छ एउटा रोचक प्रसङ्ग। एउटा जङ्गलमा एउटा कछुवा बस्थ्यो, एउटा हरिण, मुसा र काग बस्थे। 4 जना साथीहरू थिए, तर तिनीहरू फरक प्रवृत्तिका भएर उनीहरूको बुद्धि फरक थियो। त्यसैले उनीहरूको कुरा कहिले पनि मिल्थेन र उनीहरूको मेलमिलाप बिनाको यो संरचनाले गर्दा उनीहरूको वंश पनि नाश हुँदै गइरहेको थियो। उनीहरूको वंश पनि अब जोगिनै गाह्रो भइसकेको थियो, किनकि उनीहरू एक आपसमा मिलेका थिएनन्। उनीहरूको दिनदिनै झगडा हुन्थ्यो, त्यसरी कलह हुन्थ्यो, उनीहरू अशान्ति हुन्थ्यो। झगडा गरे कसलाई शान्ति हुन्छ र? सबैलाई अशान्ति नै हुन्छ, आफूलाई पनि, अरूलाई पनि र समाजलाई पनि। उनीहरूलाई पनि त्यस्तै भएको थियो। एक दिन एउटा सन्त त्यही जङ्गलको बाटो हिँडिरहेका थिए। यसै क्रममा त्यहाँ जङ्गलमा तिनी चराचुरुङ्गीहरूको, तिनी प्राणीहरूको झगडा परेको उनले सुने। उनीहरू बेसरी चिच्याइरहेथे। उनीहरू नराम्रो आवाजमा एक अर्कालाई गाली बेइज्जती गरिरहेका थिए। यो सुनेर सन्तलाई लाग्यो यिनीहरूलाई कहिले सुविचार दिन सके, उनीहरू मिलेर बस्न सके भने त एक अर्कालाई फाइदा हुन्छ। यिनीहरू किन झगडा गर्नुको कारण के हो? किन यिनीहरू झगडा गरिरहेका छन् त भनेर एकछिन नजिक गएर उनीहरूको बारेमा बुझ्छ। अनि एकले अर्काको भावना, जति बेला हामी एक्ला हुन्छौँ, जसले अर्काको भावनालाई सम्मान गर्दैन, अनि त्यही कुराले उनीहरूको बिचमा विवाद भएको रहेछ। त्यसपछि सन्तले भन्छन्, मिलेर बस्नाले हामी आफैलाई त फाइदा हुन्छ नै, अर्कोलाई पनि फाइदा हुन्छ र समाजलाई पनि फाइदा हुन्छ, देख्ने मान्छेलाई पनि राम्रो लाग्छ। यो कुराको ज्ञान राम्रैसँग सन्तले बताइसकेपछि अब उनीहरू मिलेर बस्ने निधो गर्छन्। मिलेर बसेको केही दिन मात्र भएको थियो मित्रहरू। उनीहरूको वंश त नाश हुँदै गइरहेको थियो। दिनदिनै उनीहरू एक न एक घटनाबाट पीडित हुन्थे, शोषित हुन्थे, उनीहरूको ज्यान जान्थ्यो, उनीहरूका सन्तान गुमेका थिए। तर यो घटना भएको 2-4 दिनपछि यो जब सन्तले त्यो उपदेश दिए, उनीहरू मिलेर बस्ने निधो गरेका थिए। र त्यसपछि एउटा सिकारी जङ्गलमा शिकार खेल्न आयो र त्यो जङ्गलमा गइसकेपछि कछुवा थियो। त्यो कछुवा बिस्तारै हिँडिरहेको थियो र शिकारीको आँखा त्यही कछुवाको शरीरमा पर्छ र बिस्तारै हिँडेको कछुवालाई शिकारीले ट्याप्प टिपेर एउटा जालमा राख्छ र घरतिर लाग्छ। अब आफ्ना साथीहरू उता कागले, हरिणले अब के गर्न सकिन्छ त? र मुसो अर्को साथी मुसा पनि थियो। उनीहरू के गर्न सकिन्छ भनेर
एकछिन आत्तिए उनीहरू अनि फेरि गहिरो अध्ययन गरे, गहिरो सल्लाह गरे र उनीहरूको एउटा योजना बनाए। त्यसपछि त्यो हरिण सिकारीको अगाडि खुट्टा खोच्याए जस्तो गरेर अपाङ्ग हरिण जस्तो गरेर हिँड्न थाल्यो। त्यसैमाथि काग बस्न थाल्यो ताकि त्यो सिकारीलाई लागोस् कि यो हरिण घाइते रहेछ र केही धेरै खोट लागेर यो कागले यस्तो मासु खानको लागि काग पनि बसेको रहेछ भन्ने भान होस् भनेर काग हरिणको पिठ्यौमा बसेर त्यो सिकारीको अगाडि दौड्न थाल्यो। बिस्तारै बिस्तारै खुच्चाउँदै हिँड्न थाल्यो। त्यसपछि त्यो सिकारीको आँखा त झट्ट हरिणको शरीरमा पर्यो। ओहो, यो हरिण पाए त यो कछुवाको के काम? यो कछुवालाई यही छोडेर जान्छु भनेर त्यो जालमा राखेको कछुवालाई त्यही एउटा रुखको बुट पनि राखेर सिकारी हरिणको पछाडि भाग्न थाल्यो। त्यसपछि भाग्दै जाने क्रममा उनीहरू अझै टाढा हुँदै गए। यता भने अर्को साथी मुसाले आफ्नो साथी कछुवाको त्यो जाल काटिदिन्छ र कछुवा बाहिर निक्लेर जङ्गलतिर लाग्छ। अनि उता एकछिनपछि आफ्नो साथीको काम पुरा भइसकेपछि ऊ हरिण त घाइते छँदै थिएन। त्यसैले उनीहरू जोडतोडले भाग्छ र आफ्नो ज्यान बचाउन सफल हुन्छन्। यता सिकारी भने निराश हुँदै अब कछुवा भएतिर आउँछ। यता आउँदा त कछुवा पनि छैन। अनि अहिले भर्खरै कति राम्रो जालभित्र राखेको कछुवा यसरी भागेर जान्छ र जाल काटिएको छ, रहस्यमय तरिकाले जाल काटिएको छ। अब त सिकारीलाई डर लाग्न थाल्यो। यो जङ्गलमा त कुनै भूत प्रेत रहेछ कि क्या हो जस्तो लागेर सिकारी जोडतोडले भाग्न थाल्यो र उनीहरूले आफ्नो बुद्धिले आफ्नो मेलमिलापको कारणले ज्यान बचाउन सफल भएकोमा उनीहरू खुसीले गदगद भए। सफलताको रहस्य, खुसीको रहस्य एउटा मेलमिलापको कारणले हामीले ज्यान बचाउन सफल भएका छौँ भनेर उनी सफल भएका थिए, खुसी भए। यता सिकारी निराश हुँदै घर फर्केको थियो। हो मित्रहरू, मेलमिलापले आफूलाई त फाइदा गर्छ नै, अर्कोलाई पनि फाइदा गर्छ, समाजलाई पनि फाइदा गर्छ र देख्ने मान्छेलाई पनि एकदमै राम्रो हुन्छ। समुद्र भन्नु नै के हो र? समुद्र भनेकै के हो र? समुद्र त सयौँ नदीहरूको साझा स्वरूप न हो? त्यस्तै यो समाजको पनि छुट्टै अस्तित्व कहाँ छ र? समाज पनि एउटा व्यक्ति मिलेर समाज बनेको हुन्छ र व्यक्तिको साझा विचार र आकाङ्क्षाहरूको सम्बोधन पनि त हो। त्यसैले हरेकले समाजभित्र प्रतिबिम्ब देख्न सक्नुपर्छ। हामी मिलेर बस्न सक्नुपर्छ। एक अर्काका भावनाको उच्च सम्मान गर्न सक्नुपर्छ। म सबैका लागि, सबै मेरा लागि भन्ने भावनाको विकास गराउनुपर्छ। मात्र होइन भने हामी एक्लै आएका थियौँ, एक्लै जान्छौँ, तर यहाँ रहँदासम्म हामीलाई जिउन गाह्रो हुन्छ। सजिलै जिउनको लागि जुनसुकै समाजमा गएर पनि त्यहाँ सेटल हुनको लागि, तपाईँ बसाइ सहज बनाउनको लागि मेलमिलापको जरुरी छ। मिल्नुपर्छ, केही कुरा कम्प्रोमाइज गर्नुपर्छ। यस संसारमा सबै थोक पुगेको मानिसको त तपाईँ खोजी गरेरै सक्नु हुँदैन र भेटाउनु पनि हुने छैन। एउटा गुण, एउटा वैगुण सबैसँग हुन्छ। समाजमा पनि केही कुरा र परिवारमा पनि एउटा केही न केही कुरा कम्प्रोमाइज गर्नुपर्छ। अनि मिलेर बस्नुले हामी सबैको हित हुन्छ, भलो हुन्छ। यहाँहरूलाई मेरो प्रसङ्ग कस्तो लाग्यो? यदि मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामी फेरि पनि यस्तै खाले रोचक प्रसङ्गहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म र आज मलाई यतिन्जेलसम्म धीरतापूर्वक हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति भन्दै यहाँहरूको आजको दिन, बाँकी पल, बाँकी सबै शुभ रहोस्, शुभ दिन।